हेलो अल आजको यो भिडियोमा म एड्रेसिङ मोडको बारेमा डिस्कस गर्न गइरहेको छु। सो एड्रेसिङ मोड भनेको जुन हाम्रो इन्स्ट्रक्सन हुन्छ त्यसको एड्रेस पार्ट जुन हुन्छ त्यो एड्रेस पार्टलाई इन्टरप्रेट अर मोडिफाई गर्ने रुल हो। किन गरिन्छ भन्दाखेरि अपरेन्डको इफेक्टिभ एड्रेस फाइन्ड आउट गर्नको लागि। सो एड्रेसिङ मोड चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ हुन्छ है, डिफ्रेन्ट काइन्ड्स अफ एड्रेसिङ मोडहरू हुन्छ। यत्रो धेरै काइन्ड अफ एड्रेसिङ मोड एउटा अपरेन्डलाई खोज्नलाई किन दियो त? यसको लागि दुईटा कारण छ। एउटा रिजन भनेको प्रोग्रामिङ भर्सेटिलिटी प्रोभाइड गर्नको लागि युजरलाई। सो भर्सेटिलिटी कसरी प्रोभाइड हुन्छ त? बाइ प्रोभाइडिङ दिज फ्यासिलिटीज। मैले हाइलाइट गरेको फ्यासिलिटीहरू हेरौँ के छ। पोइन्टर्स टु मेमोरी। फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि जुन सीपीयू को रेजिस्टर हुन्छ त्यसले कुनै एउटा मेमोरी एड्रेसको कुनै एउटा मेमोरीको एड्रेस लोकेसन होल्ड गरेको हुन्छ। सो नाउ दैट सीपीयू रेजिस्टर इज अ पोइन्टर टु मेमोरी। ओके, यो पनि प्रोग्रामिङ गर्दाखेरि एउटा प्रोग्रामर अर युजरलाई चाहिन्छ। अर्को भनेको काउन्टर्स फर लुप कन्ट्रोल। सो जुन लुपलाई कन्ट्रोल गर्नको लागि जुन हामी काउन्टर युज गर्छौं त्यो काउन्टर पनि हामी we use by using the addressing mode। यसैको काम चाहिन्छ हामीहरूलाई। नेक्स्ट इज इन्डेक्सिङ अफ डेटा। डेटालाई इन्डेक्स गर्नको लागि यो हामी एकछिनमा हेर्छौँ यो के रहेछ इनफ्याक्ट है भन्ने कुरा। एन्ड देन द प्रोग्राम रिलोकेसनको लागि। प्रोग्राम रिलोकेसन भनेको यो चाहिँ नर्मली मल्टी प्रोग्रामिङ इन्भाइरोमेन्टमा हुन्छ। मल्टी प्रोग्रामिङ इन्भाइरोमेन्टमा के हुन्छ त? हाम्रो मेन मेमोरीमा मल्टिपल वटा प्रोग्राम रिसाइड हुन्छ। So that is known as the multi-programming। And then के हुन्छ भन्दाखेरि त्यो एक्जिक्युसन हुँदाखेरि एकैपटक सबै प्रोग्राम रन भएको जस्तो पनि फिल गराउन सकिन्छ हाम्रो कम्प्युटरको युजरलाई। सो द्याट्स अ मल्टी-प्रोग्रामिङ इन्भाइरोमेन्ट। यहाँ मेन थिम के छ भन्दाखेरि हाम्रो मेमोरीमा डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट प्रोग्रामहरू लोड हुन्छ। मानौ अहिले एउटा प्रोग्रामलाई एक्जिक्युट गर्नु पर्यो भने वी हैव टु गो टु अ लोकेसन जहाँ त्यो प्रोग्राम छ अनि त्यसपछि त्यसलाई के गर्नुपर्छ त? हामीहरूले एक्जिक्युट गर्नुपर्छ। फेरि त्यो इन्स्ट्यान्टमै अर्को प्रोग्रामतिर जानु पर्यो अरे। त्यसपछि इमिडिएटली अर्को प्रोग्रामलाई एक्जिक्युट गर्नु पर्यो, अर्को प्रोग्रामको थोरै सानो पोर्सनलाई। त्यो टाइममा के हुन्छ त? वी हैव टु टेक द प्रोग्राम काउन्टर टुवर्ड्स द लोकेसन अफ एनदर प्रोग्राम। सो यो जुन एउटा प्रोग्रामको लोकेसनबाट अर्को प्रोग्रामको लोकेसनमा आयो यो कन्सेप्टलाई भन्छ प्रोग्राम रिलोकेसन भनेर। दिस इज डन इन अ मल्टी प्रोग्रामिङ इन्भाइरोमेन्ट। ओके, सो अर्को चाहिँ रिजन किन छ त एड्रेसिङ? अर्को रिजन चाहिँ के छ भन्दाखेरि हाम्रो एड्रेसिङ मोड प्रोभाइड गर्ने रिजन भनेको टु रिड्युस द नम्बर अफ बिट इन द एड्रेसिङ फिल्ड अफ द इन्स्ट्रक्सन। जुन एड्रेस फिल्ड हुन्छ इन्स्ट्रक्सनको त्यसको चाहिँ नम्बर अफ बिट रिड्युस गर्नको लागि वी युज एड्रेसिङ मोड। अहिले एकछिनमा थाहा हुन्छ कसरी चाहिँ रिड्युस हुन्छ भनेर बाई युजिङ सम काइन्ड अफ रिलेटिभ एड्रेस। ओके, सो लेट्स सी हाम्रो इन्स्ट्रक्सन साइकल डिभाइडेड इन्टु 3 मेन फेजेस है। यो इन्स्ट्रक्सन साइकल चाहिँ 3टा मेन फेजमा डिभाइड भएको छ। हामीले पहिले पढिसकेको छ फेज डिकोड एन्ड एक्जिक्युट। सो यो 3टा फेजमा एक्जिक्युट हुँदाखेरि वी निड टु फाइन्ड द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। सो हाम्रो नर्मल इन्स्ट्रक्सन फर्मेट यस्तो खालको हुन्छ। एउटा अपरेसन कोड हुन्छ अनि त्यसपछि अर्को मोड हुन्छ एन्ड देन द एड्रेस अफ द अपरेन्ड। सो यो एड्रेस भनेको जस्तो खालको पनि हुन सक्छ, डाइरेक्टली अपरेन्डलाई भेट्न पनि सक्छ, नभेट्न पनि सक्छ। वी हैव टु अन्डरगो एनी काइन्ड अफ प्रोसेस ओके फर फाइन्डिङ द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। सो द मोड बिट स्पेसिफाइज हाउ द अपरेन्ड इज टु बी फेच्ड। सो लेट्स सी यो मोड बिटले डिफ्रेन्ट काइन्ड्स अफ एड्रेसिङ मोडलाई सिग्निफाई गर्छ। देयर आर डिफ्रेन्ट काइन्ड्स अफ एड्रेसिङ मोड। ल एकपटक हेरौँ त। इम्प्लाइड मोड। इम्प्लाइड मोडमा के हुन्छ त? इन्डाइरेक्टली इन्स्ट्रक्सनमै अपरेन्डको एड्रेस स्पेसिफाई गरेको हुन्छ। फर एक्जाम्पल कम्प्लिमेन्ट एक्युमुलेटर CMA गर्यो भने के हुन्छ त? एक्युमुलेटरको कन्टेन्ट हाम्रो कम्प्लिमेन्ट हुन्छ। इन द्याट केस वी डोन्ट निड एनी एड्रेस अफ द अपरेन्ड बिकज इन्स्ट्रक्सनमै इन्डाइरेक्टली के आएको छ त? द अपरेन्ड इज द एक्युमुलेटर इटसेल्फ भनेर आइसकेको छ। सो दिस काइन्ड अफ एड्रेसिङ इज नोन एज द इम्प्लाइड एड्रेसिङ मोड। अब यो जुन इम्प्लाइड एड्रेसिङ मोड हुन्छ नर्मली यो 0 एड्रेस इन्स्ट्रक्सनमा हुन्छ। 0 एड्रेस इन्स्ट्रक्सन भनेको जहाँ चाहिँ हामीलाई अपरेन्डको एड्रेसै चाहिँदैन, 0 वटा एड्रेस हुन्छ फर द अपरेन्ड। नेक्स्ट इज द इमिडिएट मोड।
इमिडिएट मोड भनेको यो एड्रेस पार्टमा अपरेन्डको एड्रेस हुँदैन, बट here is the actual operand. यो एड्रेस पार्टमा के हुन्छ त एक्चुअल अपरेन्ड नै हुन्छ, ओके, इन द इमिडिएट मोड. सो इमिडिएट मोडमा के हुँदो रहेछ त अपरेसन इज डन अन दिस पार्ट, सिधै यहाँ अपरेन्ड हुन्छ हाम्रो, ओके. नेक्स्ट इज द रेजिस्टर मोड. रेजिस्टर मोड भनेको अपरेन्ड भनेको रेजिस्टरको सीपीयू को रेजिस्टरमा रिसाइड भएको हुन्छ हाम्रो अपरेन्ड. सो यो जुन एड्रेस हुन्छ, दिस एड्रेस स्पेसिफाइज द रेजिस्टर इन अ सीपीयू जहाँ चाहिँ हाम्रो अपरेन्ड हुन्छ. यो एड्रेस पोर्सनले त्यसलाई स्पेसिफाई गर्छ. नेक्स्ट इज द रेजिस्टर इन्डाइरेक्ट मोड. रेजिस्टर इन्डाइरेक्ट मोडमा के हुन्छ त हाम्रो चाहिँ सीपीयू को रेजिस्टरमा अपरेन्डको एड्रेस बसेको हुन्छ, अपरेन्डको मेमोरी एड्रेस बसेको हुन्छ. जुन हाम्रो सीपीयू को जुन रेजिस्टर छ जनरल पर्पज रेजिस्टर, त्यसमा चाहिँ एउटा मेमोरी लोकेसन बसेको हुन्छ, मेमोरी लोकेसनको एड्रेस बसेको हुन्छ जहाँ चाहिँ हाम्रो अपरेन्ड भेटिन्छ इन द प्राइमरी मेमोरी. So therefore that is known as the register indirect mode, because the address stored in the register is not the address of the operand, but it is the address of the operand. Okay. So next is auto increment or auto decrement mode. Auto increment or auto decrement mode मा के हुन्छ त एउटा रेजिस्टरमा अपरेन्ड को एड्रेस हुन्छ, त्यसपछि त्यो रेजिस्टरलाई एक्सेस गरेर अपरेन्डलाई फेच गर्ने बित्तिकै के हुन्छ त त्यो रेजिस्टरको कन्टेन्ट अटो इन्क्रिमेन्ट हुन्छ. अटो डिक्रिमेन्ट मोडमा के हुन्छ त त्यो अपरेन्डलाई फेच गर्नुभन्दा अगाडि नै के हुन्छ त रेजिस्टरको कन्टेन्ट चाहिँ अटोमेटिकली डिक्रिमेन्ट हुन्छ. सो यसको बारेमा एउटा एक्जाम्पलमा हेर्छौँ यो कसरी हुन्छ यो भनेर. ओके, अलिकति क्लियर हुन्छ. डाइरेक्ट एड्रेस मोड. डाइरेक्ट एड्रेस मोड भनेको हामीले पहिलादेखि पढ्दै आएको हो. डाइरेक्ट एड्रेस मोडमा जुन एड्रेस पोर्सन अफ द इन्स्ट्रक्सन हुन्छ, that is the address of the operand in the memory. Next is indirect mode. Indirect mode मा चाहिँ के हुन्छ भन्दाखेरि जुन एड्रेस पोर्सन हुन्छ त्यो एड्रेस पोर्सनले चाहिँ कसलाई पोइन्ट गर्छ त एउटा मेमोरी लोकेसनलाई पोइन्ट गर्छ जहाँ चाहिँ हाम्रो एड्रेस अफ द अपरेन्ड हुन्छ. ओके, इन इनडाइरेक्ट एड्रेस मोड. सो यो इनडाइरेक्ट एड्रेस मोडमा के हुन्छ त कन्ट्रोलले इन्स्ट्रक्सनलाई फेच गर्छ, त्यसपछि फेरि अर्को पटक के गर्छ त इफेक्टिभ एड्रेसलाई फेच गर्छ. देयर आर टू फेच साइकल्स इन इनडाइरेक्ट एड्रेस मोड. सो लेट्स सी. अब दिज आर द मेन एड्रेसिङ मोड है, बट देयर आर अनदर काइन्ड्स अफ एड्रेसिङ मोड जहाँ चाहिँ के हुन्छ भन्दाखेरि इफेक्टिभ एड्रेस भनेको कुनै एउटा सीपीयू रेजिस्टरसँग चाहिँ हाम्रो इन्स्ट्रक्सनको एड्रेस पार्टलाई एड गरेर निकालिन्छ. There are other kinds of addressing mode also. Okay, so यो जुन रेजिस्टर मोड, इन्डेक्स्ड मोड र बेस रेजिस्टर एड्रेसिङ मोड छ, यो तीनटा जुन मोड छ, यो तीनटा मोड भनेको इफेक्टिभ एड्रेस भनेको हाम्रो इन्स्ट्रक्सनको एड्रेस पोर्सनसँग कुनै एउटा सीपीयू को रेजिस्टरलाई एड गरेर वी फाइन्ड द इफेक्टिभ एड्रेस. इफ देयरफोर यो तीनटा एड्रेसमा चाहिँ के हुन्छ त इन सर्ट अपरेन्डको इफेक्टिभ एड्रेस भनेको हाम्रो इन्स्ट्रक्सनको एड्रेस पोर्सन र सीपीयू को कुनै एउटा रेजिस्टरलाई एड गरेर वी फाइन्ड द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड. यो कुरालाई बुझौँ. सो यो कुरा बुझेपछि यो एउटा इक्वेसनलाई बुझौँ अनि सजिलो हुन्छ हामीहरूलाई. ओके, सो रिलेटिभ एड्रेस मोड. रिलेटिभ एड्रेस मोड. रिलेटिभ एड्रेस मोडमा के हुन्छ भन्दाखेरि जुन हाम्रो एड्रेस पोर्सन अफ द इन्स्ट्रक्सन छ त्यसमा चाहिँ प्रोग्राम काउन्टरको कन्टेन्ट एड हुन्छ एन्ड द्याट इज द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड. सो यस्तो खालको एड्रेसिङ मोड चाहिँ किन राखियो भन्दाखेरि हाम्रो चाहिँ नम्बर अफ एड्रेस बिट घटाउनको लागि इन्स्ट्रक्सनमा, बिकज प्रोग्राम काउन्टरले सर्टेन बिट होल्ड गरेको हुन्छ नेक्स्ट इन्स्ट्रक्सनको, त्यसैमा सम सर्टेन नम्बर एड गर्यो भने त थोरै बिटले नै वी क्यान नेभिगेट टु डिफ्रेन्ट लोकेसन्स अफ द मेमोरी टु फाइन्ड द अपरेन्ड. देयरफोर के हो त हाम्रो चाहिँ इन्स्ट्रक्सनको एड्रेस पोर्सनको नम्बर अफ बिट्स रिड्युस हुने भयो. देयरफोर वी युज दिस काइन्ड्स अफ एड्रेसिङ मोड. ओके, सो देयरफोर रिलेटिभ एड्रेस मोडमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ नर्मली ब्रान्च एड्रेस हुन्छ, यो रिलेटिभ एड्रेसिङ मोड भनेको चाहिँ ब्रान्च एड्रेस फाइन्ड आउट गर्नको लागि युज हुन्छ.
Now the branch address is relative to the address of the instruction word itself. एउटा चाहिँ जुन हाम्रो ब्रान्च एड्रेस हुन्छ त्यो चाहिँ इन्स्ट्रक्सन सेटको जुन एड्रेस हुन्छ त्योसँग चाहिँ एउटा रिलेसनमा हुन्छ। कस्तो खालको रिलेसन भन्दाखेरि इन्स्ट्रक्सनको जुन हाम्रो एड्रेस हुन्छ त्यो र प्रोग्राम काउन्टरको कन्टेन्ट जोडिएको रिलेसन हुन्छ। हाम्रो ब्रान्च एड्रेस इज इक्वल टु कस्तो खालको हुन्छ त इन्स्ट्रक्सनको एड्रेस पोर्सन प्लस प्रोग्राम काउन्टरको भ्यालु, यो दुईटा एड भएपछि वी फाइन्ड द ब्रान्च एड्रेस। सो अब्भियसली के हुन्छ त इन्स्ट्रक्सनको एड्रेस पोर्सनमा चाहिँ वी रिक्वायर लेस नम्बर अफ बिट्स बिकज प्रोग्राम काउन्टरमा अलरेडी सम भ्यालु हुन्छ। देयरफोर लेस नम्बर अफ बिटले वी क्यान नेभिगेट टु द इन्टायर लोकेसन अफ द मेमोरी। ओके, सो नेक्स्ट इज द इन्डेक्स एड्रेसिङ मोड। इन्डेक्स एड्रेसिङ मोडमा कस्तो हुन्छ त यसमा पनि नर्मली त्यस्तै एडिसनै हुने हो, बट देयर इज अ स्पेशल रेजिस्टर, त्यसलाई भन्छ इन्डेक्स रेजिस्टर भनेर। त्यो इन्डेक्स रेजिस्टरले कुनै एउटा इन्डेक्स भ्यालु कन्टेन गर्छ र द्याट क्यान बी इन्क्रिमेन्टेड अर डिक्रिमेन्टेड है आफ्टर इट्स भ्यालु इज युज टु एक्सेस द मेमोरी। सो इन्डेक्स एड्रेसिङ मोडमा के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ इन्स्ट्रक्सनको एड्रेस पोर्सन हुन्छ त्यसलाई इन्डेक्स रेजिस्टरको पोर्सनसँग एड गरिन्छ एन्ड देन वी फाइन्ड द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। नेक्स्ट इज द बेस रेजिस्टर एड्रेसिङ मोड। सो बेस रेजिस्टर एड्रेसिङ मोडमा नर्मली यो भनेको इन्डेक्स एड्रेसिङ मोड जस्तै नै हो। यो जुन इन्डेक्स एड्रेसिङ मोड छ यसमा के हुन्छ त प्रोग्राम काउन्टरको कन्टेन्ट इन्डेक्स रेजिस्टरसँग एड हुन्छ एन्ड देन वी फाइन्ड द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। बेस रेजिस्टर एड्रेसिङ मोडमा के हुन्छ त प्रोग्राम काउन्टरको कन्टेन्ट एउटा सीपीयूको स्पेशल रेजिस्टर बेस रेजिस्टरसँग एड हुन्छ एन्ड वी गेट द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड। सो यो दुईटा एड्रेसिङ मोड एउटै सेन्स दिन्छ है, यो दुईटा लजिकली एउटै जस्तो देखिन्छ बट कन्सेप्चुअली यो दुईटा फरक छ। इन्डेक्स रेजिस्टर है यसको चाहिँ कन्सेप्चुअली के फरक छ भन्दाखेरि दिस टू रेजिस्टर हैज डिफरेंट पर्पजेस, इंडेक्स रजिस्टर र बेस रजिस्टरको। सो इंडेक्स रजिस्टर इज एज्युम टू होल्ड एन इंडेक्स नंबर दैट इज रिलेटिभ टू द एड्रेस पार्ट अफ द इन्स्ट्रक्सन। एउटा इंडेक्स रजिस्टर चाहिँ नर्मली जुन हाम्रो इन्स्ट्रक्सनको एड्रेस पार्ट छ त्यसलाई छोटो पार्नको लागि मात्रै युज हुन्छ, त्यो नम्बर अफ बिट्स घटाउनको लागि मात्रै युज हुन्छ। सो दैट इज रिलेटिभ टू द एड्रेस पार्ट अफ द इन्स्ट्रक्सन, दैट्स अल। इंडेक्स रजिस्टरको काम त्यति मात्रै हो। बट बेस रेजिस्टर जुन यो बेस रेजिस्टर हुन्छ इट्स मेन फंक्शन इज फर द प्रोग्राम रिलोकेसन। कसरी प्रोग्राम र रिलोकेट गर्छ त बेस रेजिस्टरको कन्टेन्ट चेन्ज गरिदिन्छौँ हामीहरूले एन्ड देन जुन एड्रेस पोर्सन अफ द इन्स्ट्रक्सन छ त्यो चाहिँ बेस रेजिस्टरसँग एड हुन्छ। सो डिफरेन्ट लोकेसन बेस रेजिस्टरको छ भने नाउ द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड इज एट द डिफरेन्ट लोकेसन। ओके, सो नर्मली के गरिन्छ त यसलाई सर्टकटमा भन्दाखेरि इट गिव्स डिस्प्लेसमेन्ट रिलेटिभ टू दिस बेस एड्रेस। जुन बेस रेजिस्टरको एड्रेस छ त्यसमा चाहिँ हाम्रो इन्स्ट्रक्सनको जुन एड्रेसको पोर्सन छ त्यो एड्रेसको पोर्सनले बेस एड्रेससँग चाहिँ हल्का डिस्प्लेसमेन्ट मात्रै दिन्छ, बेस एड्रेसबाट हल्का डिस्प्लेसमेन्ट मात्रै दिन्छ। सो इट इज मेनली युज्ड फर प्रोग्राम रिलोकेसन। सो एउटा पोर्सन अफ द प्रोग्रामको लागि हाम्रो चाहिँ बेस रेजिस्टरको एड्रेस सेट गरिन्छ एन्ड देन वी युज बेस रेजिस्टर एड्रेसिङ मोड। इफेक्टिभ एड्रेसहरू त्यही बेस रेजिस्टरको आधारमा हामीहरूले क्यालकुलेसन गर्छ। फेरि अर्को प्रोग्रामको अपरेन्डहरूलाई चाहिँ हामीहरूले फेच गर्नु पर्यो भने के गरिन्छ त बेस रेजिस्टरको जुन एड्रेस हुन्छ त्यसलाई चेन्ज गरिन्छ, त्यसलाई चाहिँ अर्को प्रोग्रामको लोकेसनमा लगिन्छ अनि फेरि के गरिन्छ त सर्टेन डिस्प्लेसमेन्ट प्रोभाइड गरिन्छ हाम्रो इन्स्ट्रक्सनको एड्रेस पोर्सनमा। त्यो चाहिँ जुन एकदमै थोरै नम्बर अफ बिट्स हुन्छ एज अ रिजल्ट के भयो त हाम्रो इन्स्ट्रक्सनको बिट लेन्थ घट्ने भयो बिकज वी हेभ रिड्युस्ड द एड्रेस पोर्सन्स बिट लेन्थ। अब यहाँ त यत्रो धेरै थ्योरी छ, एउटा न्युमेरिकल एक्जाम्पल हेरौँ, यो माथिको सबै कुरा अझै राम्ररी क्लियर हुन्छ है। सो हियर इज अ न्युमेरिकल एक्जाम्पल। सो यो एउटा फिगरमा एउटा छ लोड एसी है एड्रेस इक्वल्स टु 500। सो एक्युमुलेटरमा 500 एड्रेसको कन्टेन्टलाई लोड गर्ने भने जस्तो देखिन्छ यहाँबाट, बट कसरी लोड गर्ने भन्ने कुरा
It depends upon the type of addressing mode we have used. So location 200 र 201 मा यो पुरा instruction बसेको छ. So यो जुन mode bit छ, this mode bit specifies how the operand is loaded into the accumulator. Okay. So there are different kinds of register. R1 भनेको के हो त यो हाम्रो CPU को register हो. PC भनेको program counter, XR भनेको index register हो, AC भनेको के हो त हाम्रो accumulator हो. So let's see. यदि डाइरेक्ट एड्रेसिङ मोड छ भने डाइरेक्ट एड्रेसिङ मोडमा के हुन्छ त इफेक्टिभ एड्रेस भनेको यही 500 हो. ओके. सो एक्युमुलेटरमा के को कन्टेन्ट आउँछ त 500 लोकेसनमा जे कन्टेन्ट छ 800 छ. देयरफोर एक्युमुलेटरमा भ्यालु कति आउँछ त 800 आएर बस्छ. सो इन दिस टेबल वी क्यान सी इफेक्टिभ एड्रेस 500 छ, एक्युमुलेटरमा 8 आएर बस्छ. सो इमिडिएट एड्रेसिङ मोड. इमिडिएट एड्रेसिङ मोडमा यो 500 भनेकै अपरेन्ड हो. सो एक्युमुलेटरमा यो 500 आएर बस्छ. अगेन इन्डाइरेक्ट एड्रेस छ भने सो इन्डाइरेक्ट एड्रेसिङ मोड अघि हामीले डिस्कस गरिसकेको छ. इन्डाइरेक्ट एड्रेसिङ मोड छ भने के हुन्छ त यो जुन 500 छ यो 500 मा यो जुन 800 छ. नाउ दिस इज द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड. देयरफोर 800 लोकेसनमा जे भ्यालु छ 300 त्यो चाहिँ हाम्रो एक्युमुलेटरमा लोड हुन्छ. देयरफोर इन्डाइरेक्टमा के हुँदो रहेछ त 300 लोड हुँदो रहेछ. नाउ अब के आयो त रिलेटिभ एड्रेस आयो. अब यो भनेको एडिसनको कुरा हुन्छ, अघि नै भनिसकेको छ. ओके. सो रिलेटिभ एड्रेसमा के हुन्छ त हाम्रो प्रोग्राम काउन्टरको कन्टेन्ट चाहिँ हाम्रो एड्रेस पोर्सनसँग एड हुन्छ. ओके. सो लेट्स सी प्रोग्राम काउन्टरको जुन पोर्सन छ सो रिलेटिभ एड्रेसमा यहाँ नै छ. सो प्रोग्राम काउन्टर भनेको कति छ त अब 201 भनेको करेन्टली एक्जिक्युटिङ इन्स्ट्रक्सन भयो हाम्रो 201 लोकेसनसम्मको. एन्ड देन द प्रोग्राम काउन्टर भनेको चाहिँ नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेडको एड्रेस होल्ड गर्छ. हाम्रो नेक्स्ट इन्स्ट्रक्सन यहाँ छ भने हाम्रो प्रोग्राम काउन्टरको कन्सेप्ट भनेको 202 हुन्छ. सो इन दिस रिलेटिभ एड्रेसिङ मोड, यो जुन रिलेटिभ एड्रेसिङ मोड हुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एड्रेसको पोर्सन र प्रोग्राम काउन्टरको 202 को पोर्सन एड हुन्छ. सो 500 प्लस 202 भनेको 702 इज आवर इफेक्टिभ एड्रेस. सो 325 यो जुन 325 भ्यालु छ यो चाहिँ के हुन्छ त एक्युमुलेटरमा लोड हुन्छ. सो एज वी क्यान सी 325 चाहिँ रिलेटिभ एड्रेस को केसमा लोड भएको छ एक्युमुलेटरमा. इन्डेक्स एड्रेसमा के हुन्छ जुन हाम्रो एक्युमुलेटरको कन्टेन्ट छ जुन एड्रेसिङ पोर्सन छ त्यो चाहिँ इन्डेक्स रेजिस्टरसँग एड हुन्छ. देयरफोर 500 चाहिँ 100 सँग एड हुन्छ. हाम्रो इन्स्ट्रक्सनको एड्रेस पोर्सन इन्डेक्स रेजिस्टरको कन्टेन्टसँग एड हुन्छ 100. नाउ 600 इज आवर इफेक्टिभ एड्रेस. सो 600 मा जुन भ्यालु छ 900 त्यो चाहिँ के हुन्छ त हाम्रो यो एक्युमुलेटरमा लोड हुन्छ इन दिस एक्युमुलेटर. सो इन्डेक्स एड्रेसिङ मोडमा 900 लोड भयो. सो रेजिस्टर एड्रेसिङ मोडमा इफेक्टिभ एड्रेस वी डोन्ट निड टु फाइन्ड आउट. रेजिस्टर एड्रेसिङ मोडमा के हुन्छ त हाम्रो चाहिँ अपरेन्ड भनेको के हुन्छ त यो CPU को रेजिस्टर हुन्छ. सो यहाँ चाहिँ के दिएको छ त एउटा मात्रै CPU को रेजिस्टर दिएको छ. देयरफोर यो जुन 400 भन्ने भ्यालु छ त्यो चाहिँ एक्युमुलेटरमा लोड हुन्छ. सो यदि रेजिस्टर एड्रेसिङ मोड छ भने ओके रेजिस्टर एड्रेसिङ मोड छ भने द अपरेन्ड इज एज्युम टु रिसाइड इन द डिफल्ट रेजिस्टर. ओके. यदि एउटा मात्रै रेजिस्टर छ भने द्याट इज द डिफल्ट रेजिस्टर. यो भनेको 400. अपरेन्ड भनेको R1 भन्ने रेजिस्टरमा हुन्छ रेजिस्टर एड्रेसिङ मोडमा. इन दिस केस देयरफोर अपरेन्ड इज द कन्टेन्ट अफ दिस R1 रेजिस्टर द्याट इज 400. एक्युमुलेटरमा 400 भ्यालु लोड हुन्छ. सो वी क्यान सी इन हियर रेजिस्टर एड्रेसिङ मोडमा. नेक्स्ट इज रेजिस्टर इन्डाइरेक्ट. रेजिस्टर इन्डाइरेक्टमा के हुन्छ त नाउ दिस रेजिस्टर इज पोइन्टेड टु दिस मेमोरी. सो R1 मा 400 भनेको छ. नाउ दिस 400 इज द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड. सो 400 लोकेसनमा के छ त 700 भन्ने भ्यालु छ. सो दिस 700 इज लोडेड टु द एक्युमुलेटर. सो एक्युमुलेटरको कन्टेन्ट कति छ त 700 छ इन केस अफ रेजिस्टर इन्डाइरेक्ट. नाउ अटो इन्क्रिमेन्ट मोड. अटो इन्क्रिमेन्ट मोडमा
रेजिस्टरको जुन कन्टेन्ट छ ओके त्यो रेजिस्टरको कन्टेन्ट इज एज्युम टु बी त्यो रेजिस्टरको कन्टेन्ट इज द पोइन्टर टु द मेमोरी सो 400 लोकेसन ओके यो 400 भनेको के हो त नाउ दिस इज द इफेक्टिभ एड्रेस अफ द अपरेन्ड यो भनेको रेजिस्टर एड्रेसिङ मोड जस्तै हो फरक चाहिँ के हुन्छ भन्दाखेरि जब अपरेन्डलाई एक्सेस गरिन्छ त्यसपछि यो R1 को कन्टेन्ट चाहिँ 1 ले इन्क्रिमेन्ट हुन्छ सो इन दिस केस ओके इन दिस अटो इन्क्रिमेन्ट मोड के हुन्छ त इट इज सेम एज द रेजिस्टर एड्रेसिङ मोड है रेजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड R1 ले जुन पोइन्ट गरेको एड्रेस हुन्छ त्यहाँ चाहिँ हाम्रो अपरेन्ड हुन्छ दैट मिन्स 400 मा हाम्रो अपरेन्ड हुन्छ सो 700 भनेको एक्युमुलेटरको कन्टेन्टमा लोड हुन्छ अगेन के हुन्छ भन्दाखेरि जब यो एक्युमुलेटरको कन्टेन्टमा लोड हुन्छ अपरेन्ड एक्सेस भइसक्छ अटो इन्क्रिमेन्टमा के हुन्छ त यो R1 को कन्टेन्ट 1 ले इन्क्रिमेन्ट हुन्छ देयरफोर यो अब चाहिँ कति हुन्छ त 401 हुन्छ सिमिलरली अटो डिक्रिमेन्ट मोडमा के हुन्छ भन्दाखेरि अपरेन्डलाई एक्सेस गर्नुभन्दा अगाडि नै यो R1 को कन्टेन्ट 1 ले घट्छ अटो डिक्रिमेन्ट मोडमा सो द कन्टेन्ट अफ R1 फर क्याल्कुलेटिङ द इफेक्टिभ एड्रेस इज 399 यो 399 ले चाहिँ केलाई पोइन्ट गर्छ त यो 399 ले चाहिँ हाम्रो अपरेन्डको इफेक्टिभ एड्रेसलाई पोइन्ट गरेको हुन्छ सो 399 मा जे हुन्छ 450 कन्टेन्ट त्यो चाहिँ हाम्रो एक्युमुलेटरमा लोड हुन्छ सो यो जुन छ कन्टेन्ट 450 त्यो चाहिँ के भयो त एक्युमुलेटरमा लोड भयो सो नर्मली एड्रेसिङ मोड भनेको यति नै हो है हाम्रो कोर्समा भएको अझै डिटेल चाहियो भने यु क्यान सी इन बुक अर यु क्यान रिड थ्रु दिस टेक्स्ट